नमस्ते। आज हामी चाहिँ कहाँ रे दाइ? हामी तारेभिर जाँदैछौँ। आज हाम्रो यात्रा चाहिँ तारेभिर हुँदैछ होइन। हामी के अरे हामीले ऊ पनि गरिसक्यौँ, के अरे चिया बनाइसक्यौँ है। चिया बनाएर चिया लिएर अब हामी चाहिँ जाँदैछौँ। चिया बोक्दै हुनुहुन्छ दाइले। अब चिया हो होइन। 5 कप छ, 3 कप मेरो, 2 कप भानुजीको। अब हामी चाहिँ जान्छौँ। अब कहाँ कति घन्टा टाइममा पुगिन्छ दाइ हामी? 1 घन्टा खोइ 1 घन्टामा जस्तोमा। ल हामी जान लाग्यो। बुवाले पनि माथिबाट हेर्दै हुनुहुन्छ। हामी जान लाग्यो कि हिँड्ने बेलामा मैले के भन्नु होइन, केही भन्नु हुँदैन नि। हाम्रो अब तारेभिरतिर जान्छौँ हामी होइन। अनि तारेभिर गएर आज चाहिँ बेलुकीतिर आइपुग्छौँ। बेलुका साँझसम्म साँझसम्म आइपुग्छौँ। तर पानीले चाहिँ नि नुहाइदिएला। हामी नुहाउँदैन ल ल है त। दाइलाई लाज लागिसक्यो होइन भिडियो बनाउँदा। हामीलाई चाहिँ लाज लाग्दैन। खैरले पनि बाई गर्दैछ। आइज ल बाई गर। यो चाहिँ हामी अब धपासी हाइटबाट कृष्ण मन्दिर, देउराली जनता औषधि फ्याक्ट्री हुँदै अब गलफुटा निस्किरहेको छ। यो बाटो चाहिँ पिच गर्नको लागि सबै पेलेर रेडी गरेको थियो। के कारणले रोकिएको थाहा भएन। उपेन्द्र देवकोटा, डाक्टर उपेन्द्र देवकोटाको घर पनि यही हो। अहिले अरू पश्चिमे बाटो चाहिँ के छ? उपेन्द्र देवकोटा डाक्टर खालि छैन रे अहिले। मरेको होइन, चोर कि पऱ्यो के गर्नु मऱ्यो? त्यो अर्कै लाग्यो भने चाहिँ आफैले झिकेर खिच्नु क्या। यहाँनिर यो यस्तो फुटसल छ। फुटसलभित्र कुकुरहरू छ। अहिले लकडाउनले गर्दा कुकुरले फुटबल खेलिरहेको छ। अलिक पनि अवस्था तपाईँ चेकिङमा पर्छ हामीलाई। अब लेफ्ट साइड जान्छ भने त्यहाँ हेर्ने हो, छैन भने दौडिने हो, छ भने भाग्ने हो। हिँड्नु न अहिले त दुईवटा मामाहरू आउँदै हुनुहुन्छ। यो मामाहरू हो पुलिस भाइहरू। तर हल्का पानी परेको छ, मिठो है। मिठो पानी परेछ। महिला 84 न्युरो हस्पिटल निस्क्यौँ अहिले। ठ्याक्कै हामी न्युरो यो सामुन्नेको हस्पिटलै न्युरो हस्पिटल हो। हामीले पोलेको मकैले जान्दै अहिले। पोलेको मकै चाहिँ ऊ खल्लो पनि हुन्छ, मिठो पनि हुँदैन, सेलाउँछ। एउटा सँगै लाग्नु गलफुटार आइपुगेको छ। अलिक बिस्तारै अगाडि चेकिङ हेरेर जानुपर्छ। चेकिङ हुनसक्छ। चेकिङ छ भने चोर बाटो खोज्नुपर्छ। फेरि भव्य घरहरू छन् यहाँ। चेकिङ रहेनछ ल भने एटिएम त जाने हो होइन। एटिएम एनएस ब्याङ्क खुलेको छ। पुलिसको गाडी अगाडि गएर रोक्ने के फरक पर्छ? यही झन् राम्रो। सबै के भएर तपाईँलाई यहाँ अहिले भर्खरै भनेको कुराहरू याद। अगाडि देखिएको कुरा मेरो हामी अब यता देउरापुरबाट निस्केर जाँदैछौँ। तारेभिरको यात्रा सुरु हुन्छ हाम्रो। मेन यात्रा यहाँबाट सुरु हुन्छ होइन, खास यात्रा होइन। यस बाटो ग्राभेल भयो, कच्ची बाटो भयो, हिँड्नु मजा हो क्या। आज त निकै बाटो ढलान गरेको बाटो यता देउवाको घर बाटोतिर
चलाउँछु अब यता केही छैन ल तपाईँ कहाँ बाइक चलाउने कुरा गर्नुहुन्छ अब तपाईँ कहाँ लाग्यो भित्र अर्को बाटो आगे सिधाइदिनु उयो घरको छानाबाट ऊ माथि अहिले भरे पर चाँडो माथि हो अगाडि पनि होला नत्र लाइटर पनि बोक्नु भएन त्यो बस्छन् त्यसो कालोतिर बढी खाने त्यो घर के बनाएको भाइ त्यो घर यो मलाई पनि थाहा भयो हामी उकालो व्यापक उकालो छ तर ढलान गरेको बाटो भएकोले कुनै प्रब्लम छैन तर यो खास कच्ची बाटो हुनु पर्थ्यो होइन बल्ल मजा हुन्थ्यो आमा यसैमा त अलिक म त चियर खाएर चढेर लडाएको अलिक माथि रहेर कस्तो थियो कस्तो हो भने त खत्तम हुन्छ ग्याङ हिँड्दा रहेछ नि त्यसरी गेमहरू खेल्नहरू त्यो माथि एउटा परेवा जोडी बसेर रहेछ लालीगुरा काफल सब चिज छ सल्लो चिज छैन अनि माथि चाहियो नभन्दा भन्दै रसाउँछ नाखा बुझिन मैले तिम्रो हृदयको भाका जलन किन जब तिम्रै हुन सकिन खै के को मात्र लाग्यो है ममा रम्न पुगेछु तिम्रो दुःखमा दोष कसलाई दियो आफैलाई रोक्न सकिन अब पछुतोको भारी जोखेर तिम्रो कुरा पछि छोडेर लागे म खोलै खोलातिरै चौतारी र बिराइबी मनमा छ बिराइबी हो भन्ने कसलाई बलिरहनु झर्नु यार चिप्लिन्छ यो बाटो चिप्लो छ भनेर मलाई साथीले बाइकबाट उतारेको अवस्था साथीले भनेकोले मैले फेरि खिच्दै तपाईँले यार त्यो त्यहाँको त्यत्रो म दुःख पाएको भिडियो खिच्नु भएन है ल खिच्नु भयो खिचेको छैन त अनि भिडियो गर्नु हुँदैन तपाईँले गलत गर्नुभयो कि यस्तै त्यही कुराहरूले गर्दाखेरि भ्लग भन्ने चिजहरू खासै राम्रो हुँदैन के हुँदैन अरे खासै राम्रो हुँदैन गुड खासै राम्रो हुँदैन सर नट अ बिग प्रब्लम म्यान भन्नु त
It's a big problem, man. It's not a big problem, man. भन्नु न। It's not a big problem, man. अब झर्नु यहाँ यत्रो पनि झर्दिन हिँड्नु न यति जाबु यो त चिउलो छ अरे टिप्लिँदैन हिँड्नु लडौँला अब नयाँ बाइक लडाउला अरे हेर कति टिप्लिँदैन हो बालौटे बाटो भन्ने त मलाई थाहा छ किन झर्नु म त्यो फ्याँक्नु पर्यो नि यस्तो जाऊ बाटोमा जा पार्टी उतारेर मलाई यहाँ चाहिँ टिप्लिन्छ लटकट्नुमा झर्छ यहाँ टिप्लिन्छ अब यत्रो नि झराउँदै ओके इट्स नट अ बिग प्रब्लम म्यान गलत बाटो आउनुभयो म्यान यो बाटो त खतरा रहेछ म्यान यो बाटो खतरा छ पानी परेर चिप्लो भएको छ झरौँ झर्न पर्यो नि औ यति त हो नि त्यहाँ गिट्टी छैन किन झर्छेँ म पनि भनिदिएको भन्छ मेरो त ध्यान जग्गा झर्दिनँ It's not a big problem, man भन्नु न हेर्नुहोस् गाउँले बाटो कस्तो छ तारेभिरको यात्रा अब एउटा मोड छ यहाँ मोड पछि फेरि हामी फेरि तेर्सो जाने कुरो हो यस्तो छ बाटो भूकम्पको बेला आइएको थियो यो ठाउँ अहिले फेरि हामी सरलाई लिएर आयो बिस्तारै हिँड्नु सिक्लिन्छ यो चिप्लाउनु भयो तपाईँले ओके इट्स नट अ बिग प्रब्लम म्यान तर अहिले झर्दाखेरि पानी पर्यो भने व्यापकै केही हुँदैन झर्न सजिलो भयो मलाई नजाने घर फर्किनलाई तपाईँलाई चाहिँ घरको यादले शान्ति गरेपछि म उत्रिनुपर्छ खान्छ भनेको मान्नु न चिप्लिन्छ ल इट्स नट अ बिग प्रब्लम म्यान यस्तो छ खानु छ त्यो थाकेर नमाथि जाउँ न तल हेर्नुहोस् यस्तो यो तारे भिर जाने बाटो हो अलि तलसम्म त चौतारी र भिराइ भिर मनमा छ पिराइ पिर हो भन्ने कसुलाई बोलिरहनु है तिमी पूर्णिमाको जुना चाहिँ यात्रा हाम्रो यही यतातिर ओत लाग्ने छाप्रा भट्टी चिया पसल केही पनि नभएको अवस्था सायद शिवपुरी राष्ट्रिय निकुञ्जको एरिया हो यो बाटो एकदमै अप्ठ्यारो त्यही पनि हामी माथि जाने कोसिसमा चिप्लिँदो रहेछ तलबाट अरू खिचिरहेको त आउनु न ल ए हाम्रो खानु सर चिप्लिँदै चिप्लिँदै एकचोटि पछाडिदेखि म खुसी हुन्थेँ भन्ने मलाई लागेको छ ओपन एरिया ओ धानुजी झिटाउनु माथि कहीँ झाप्रो छ भने बस्नुपर्छ ऊ माथि रहेछ अबको 5 मिनटभित्र तारेभिर पुग्छौँ भनेको छन् टिचरले हामी 10 मिनटभित्र पुग्छौँ होला किनभने बाटो अप्ठ्यारो छ हामीलाई त्यति आइडिया छैन हाम्रो ड्राइभिङ गर्ने सर पनि त्यति एक्सपिरियन्स छैन होला पाहाडको बाटोमा स्याङ्जा वालिङतिर हो भने
आँखा चिम्लेर कुदाउनुहुन्छ काठमाडौँको बाटोमा मलाई अलिकति चार्दैन अब चाट्न भनेर भन्नुभयो बाटो चाहिँ यता अलि राम्रो भएको अवस्था चिप्लो भन्छ नलौटे बाटो ज्यादा त्यस्तो रहेछ ठिकै छ पारितिर पिच बाटो छ कि त्यो तर राम्रै गरेको तारे अझ मौसमले हामीलाई दुःख दिइरहेछ कहीँ ओडार भेट्यौँ भने हामी ओडारमा बस्ने सम्भावना हुनसक्छ रातो बाटोमा चिप्लिन सक्छ बिस्तारै हिँड्नु न जाम छ खालि यो उतार्ने बानी चाहिँ तपाईँको थोडा खराब थियो यस्तो रहेछ बाटो म चलाउँछु भन्दा पनि नहिँड्ने डर लाग्छ अहिले हामी तारेभिर आउँदै थियौँ तर तारेभिर आउनलाई चाहिँ यो बाटोको खराबीले गर्दाखेरि हामी जान सकेनौँ अहिले यो यस्तो छ ठाउँ चाहिँ त्यो राम्रो छ तारेभिर यही हो र हामी चाहिँ गन्तव्यमा नपुगिकन फर्किनु पर्ने जस्तो देखियो होइन यहाँबाट काठमाडौँ निकाल्दाखेरि चाहिँ तपाईँको रमाइलो देखिन्छ काठमाडौँ अहिलेको मौसम चाहिँ एकदम रमाइलो पुरै पानी परिरहेको छ रद लगायो भने पनि चटङ पनि आउनु सक्छ जे पनि हुन सक्छ नि हैन यो ठाउँ यो गाउँलाई चाहिँ के भन्छ तारे भिरै गाउँै तारे भिरै नामै तारे भिरै आउने भन्यो भने त यस्तो बर्खामा आउने होइन कि यस्तो हिँड्नुलाई अब के भन्छ अहिले कहीँ हिँड्नु पाउँदैन त्यही गरेर घरमा बस्दा बस्दा बोर लगाएर निस्केको म त सबैले त्यसो भन्छ परिरहेको छ डोनट चिया अनि कमलले दिइरहनु भएको छ डोनट चिया यस्तो मौसम छ मौसममा चाहिँ हामी डोनट चिया घरबाटै लिएर आएको थियौँ खाँदैछौँ यो हामी तारेभिर जान भनेर हिँडेको थियौँ तारेभिर चाहिँ पुगिएन तर नजिकैको यस्तै डाँडाकाँडाहरूमा चाहिँ भिरको नजिकै चाहिँ पुग्यो भन्नु न नजिकै चाहिँ पुग्यो ओ त्यही हो तारेभिर त्यही हो यस्तो रहेछ तारेहरूको फेदैमा पुगेर आएको नि आउनु त त्यो हो तारेभिर तर पानी परेको हुँदाखेरि चाहिँ हामी तारेभिर चाहिँ पुगेनौँ है नत्र रमाइलो भइरहेको थियो यात्रा पुरै लुथुक्कै भिज्यो यस्तो भयो रमाइलो ठाउँ रहेछ बस्नको लागि यहाँ हेर्नु त यस्तो बवाल ठाउँ क्याम्पिङ गर्नको लागि राम्रो ठाउँ रहेछ ए अब त्यहाँ चाहिँ जानुपर्छ है हामी ओ त्यहाँ जानुपर्छ हो त्यहाँ त्यहाँ गएर चाउमिन दिनुपर्छ